solve the following LP problem graphically. I mean graphically solve गर्नुपर्छ त्यसलाई optimized z equals 4x plus 5y was subject to constraint when x plus y less than equals to 1200, x plus y greater than equals to 1800 र यहाँ x greater than equals to 200 र x less greater than equals to 600 भनेर दिएको छ। यो क्वेशन चाहिँ अलि मिस्टेक भएछ यसमा है, म सच्याइदिन्छु। यसमा यो हुँदैन। एउटा ग्रेटर देन इक्वल्स टु 200 र लेस देन इक्वल्स टु 600 छ। अब म यो गिवन टिप्न गइरहेको छु। गिवन हाम्रो यो चाहिँ z इज इक्वल्स टु 4x प्लस 5y र अरु चाहिँ म कपी एन्ड पेस्ट गर्छु। सब्जेक्ट टु कन्स्ट्रेन्ट चाहिँ म कपी गरिदिन्छु, जसले गर्दा हाम्रो टाइम पनि बच्छ। बी ल गिवन लेख्यौ। अब त्यसपछि गएर हामीले now the above given constraints are converted into equations form। इक्वेसन फर्ममा कन्भर्ट गर्न गइरहेको छौं। अब पहिलो हुने भयो हाम्रो x plus y is equals to 1200, यसलाई इक्वेसन 1 भनेर मान्ने। र अर्को x plus y is equals to 1800, इक्वेशन्स 2 हुने भयो। र अर्को छ हामीले चाहिँ यसलाई चाहिँ x is equals to 600 भनेर मान्ने। यसलाई चाहिँ हाम्रो इक्वेशन्स 3rd भन्ने मान्ने। र अर्को x is equals to कति छ 200, यसलाई चाहिँ 4 नम्बर भनेर मान्ने। यसरी हामीले इक्वेशन्सलाई इक्वेसनमा कन्भर्ट गरेर कन्स्ट्रेन्टहरुलाई अब हामीले पोइन्टहरु पत्ता लगाउँछौं। फर इक्वेशन्स 1 अब फर इक्वेसन 1 बाट जान्छौं, कन्ट्रोल सी। अब x is equals to 1200 minus x 1200 minus y भनेर लेख्न सकिन्छ। अब हामी पोइन्टहरु निकाल्न गइरहेको छौं। अब हेर यहाँ x भनेर लेख्छौं, यहाँ y भनेर लेख्छौं। अब y को ठाउँमा यस्तो भ्यालु राख कि जसले गर्दा x को भ्यालु 0 आउँछ। y को ठाउँ 0 राख, x को भ्यालु कति आउने भयो 1200 हुने भयो। y अनि त्यसपछि गएर y को ठाउँमा 1200 राख, x को भ्यालु के आउँछ 0 आउँछ। अब 0 किन लेख्यो भने हामीले ग्राफ कोर्दाखेरि चाहिँ हाम्रो लाइन चाहिँ हाम्रो पोइन्ट ठ्याक्कै x एक्सिस र y एक्सिसमा टच हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ 0 लाई चाहिँ लिने गर्ने गर्छौं। अब त्यसपछि गएर लेट
1200 comma 0 and b 0 comma 1200 be the two lines which lies at equations 1. By taking testing point that is 0 0 we get टेस्टिङ गर्दाखेरि चाहिँ हामीले कन्स्टेन्ट राखेर टेस्टिङ गर्नुपर्छ कन्स्टेन्ट 0 + 0 कन्ट्रोल सी बी भनेपछि 0 मान्छे which is true भयो किनभने 0 चाहिँ 1200 भन्दा लेस अथवा 1200 चाहिँ ग्रेटर देन इक्वल्स टु 0 12 0 भन्दा ठुलो भयो त्यसले गर्दा ट्रु भन्छौं जब ट्रु भएपछि हामीले के लेख्छौं hence the feasible point lies toward the origin सक्यो फर्स्ट इक्वेसन बाट त्यसैगरी फर इक्वेसन 2 अब इक्वेसन 2 बाट जान्छौं अब इक्वेसन 2 बाट जान्छौं अब x is equals to x is equals to 1800 minus y अब यसको पनि हामीले पॉइंट पत्ता लगाउँछौं x y भनेर लेख्छौं अब y को ठाउँमा एउटा भ्यालु हामीले यसमा चाहिँ के गर्छ y को ठाउँमा चाहिँ हामीले आफैले एज्युम गर्छौं एज्युम गर्दा जहिले पनि 0 राखेर स्टार्ट गर त्यो भएन भने अरु फर्दर नम्बरहरु ट्राई गर्न सक्छौ अब 0 राख्दाखेरि y को ठाउँमा 0 राख्दाखेरि 1800 माइनस 0 गर्दाखेरि x इक्वल्स टु 1800 हुन्छ सो 1800 र y को ठाउँमा अब 1800 राख किनभने 1800 माइनस 1800 गर्दा x को भ्यालु के आउँछ 0 आउँछ यसरी हामीले दुईटा पोइन्ट्स पत्ता लगाउँछौं पोइन्ट्स पत्ता लगाएपछि नाम दिने p 1800, 0 and q 0, 1800 be the two line which lies at the equations equations 2 which lies at the equations 2 our by taking testing point that is 0, 0 we get a testing point लिँदाखेरि चाहिँ हामीले कन्स्टेन्ट बाट जानुपर्छ जुन चाहिँ माथि दिएको छ Zero plus 0 which is false भयो किनभने कहिले पनि 0 चाहिँ पोजिटिभ नम्बर भन्दा ठूलो हुँदैन भन्छ 1800 भन्दा 0 कहिले पनि ठूलो हुन्छ हुँदैन त्यसले गर्दा which is false भन्छौं र यदि हाम्रो false आउने बित्तिकै के लेख्छौं hence the feasible points goes away from the origin origin बाट बाहिर जान्छ टाढा जान्छ भन्न खोजेको यो भयो अब यहाँ दुईटा एउटा पोइन्ट छ एउटा x एक्सिस र y एक्सिस मा छ दुईटा पोइन्ट छ त्यसले गर्दाखेरि हामीले फर इक्वेशन्स थर्ड भनेर
छ हाम्रो x is equals to 600 छ x is equals to 600 भयो अब x is 600 भनेपछि के हुने भयो parallel to y axis भयो के न अब x is equals to 600 भयो अब यो by taking testing point किनभने यसलाई पनि टेस्टिङ पोइन्ट टेक गर्नुपर्छ by taking testing point 0,0 अब यसको कन्स्टेन्ट हेर्ने यसको कन्स्टेन्ट हाम्रो यो भाग हुन्छ हामीले 600 को गरेको अब 0 मान्छे which is true यो पनि ट्रू भयो hence the feasible points lies towards the origin म्हणजे हाम्रो feasible point lies towards the origin हुन्छ for equations 4 अब इक्वेसन 4 कस्तो छ इक्वेसन 4 जाँदै छौं हामी x equals to 200 छ x equals to 200 is a straight line parallel to y axis and passing through passing through 200,0 by taking testing point यसको पनि टेस्टिङ पोइन्ट लिन्छौं त्यसको लागि हामी कन्स्ट्रेन्ट लिन जाँदै छौं माथि $200 which is false hence feasible points goes away from the origin ल यहाँसम्म सक्यो यो हामीले इक्वेसन हरेक इक्वेसन्सको चाहिँ पोइन्ट्स निकाल्दै टेस्ट गर्दै र अवे फ्रम ओरिजिन हो कि टुवर्ड्स द ओरिजिन हो त्यो सबै कुरा फाइन्ड आउट गर्यो र फाइन्ड आउट गरिसकेपछि अब यसलाई चाहिँ हामीले केमा गर्छौं ग्राफमा कन्भर्ट गर्छौं
ल तिमीहरूलाई यहाँसम्म केही छ समस्या सोध है। एकचोटि सबै बुझाइदिनु सब सुरुदेखि अन्तिममा चाहिँ। किन बुझेको छैन? पर्दैन त्यो थर्डबाट थर्ड र फोर्थको चाहिँ एकचोटि बुझाइदिनु। अब हेर हामीले एक्स एक्सिस र वाइ एक्सिस गरेर लेख्यौँ ओके न। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यसलाई चाहिँ एक्स प्लस भनिन्छ ओके न। र माथिकोलाई वाइ प्लस भनिन्छ। सुरुमा 12 0 12 सुरुको पोइन्ट कति हो भन त? 0 12 0 0 अनि 0 0 12 भनेपछि तिम्रो एउटा यहाँ पर्यो र अर्को एउटा उता यसमा पर्यो। 0 12 र 12 0 हजुर सर। भनेपछि अब यो लगेर तिमीहरूको जोड दिनु पर्यो ओके न, पोइन्ट राखेर। फर्स्ट इक्वेसनको पोइन्टबाट है। अब यो फल्स छ कि के छ भने त? ट्रु छ कि फल्स छ? ट्रु ट्रु छ भनेपछि टुवर्ड्स द ओरिजिन भयो हैन। टुवर्ड्स द ओरिजिन भनेर लेख्दिने भनेपछि यसलाई यसरी देखाउने है। अब अर्को इक्वेसन भन। 0 18 भनेपछि यहाँ परिभयो र अर्को माथिको 18 भनेपछि यो पनि अब जोड्नु पर्यो। सेकेन्ड इक्वेसनबाट आएको हो हैन। यो चाहिँ फल्स छ। ए टुवर्ड्स कि अवे हो? अवे हो। आज बोल 18 होइन होला हेर, त्यहाँ क्वेसन मिस्टेक भएछ है। 18 सही छ। 800 हुन्छ 800। कठै बढी सो सैड। किनभने नत्र भए ग्राफ कहाँ पुग्छ कहाँ पुग्दैन। क्वेशन चेन्ज गर्नुस् न फेरि। 18 को ठाउँ त्यो 18 सायद ग्राफमा पनि हुन्न होला। ग्राफमा आउँदैन फेरि। 18 को अगाडिका 1 घटाइ 1 1 हटाइदेऊ न। 800 800 1200 चाहिँ 1200 नै हो। 1200 चाहिँ ठिक छ, किनभने फेरि तिम्रो उ हुँदैन के, एउटा पूर्व एउटा पश्चिम हुन्छ फेरि। काटिदैन काटिदैन। र त ग्राफ कहाँ पुग्यो ओके न। सेट थाहै हुँदैन र 18 भयो भने। फेरि यसमा नि काटी पुग्यो। त मेहनत गरे कामै के किनेले 800 800 को मार्ला झर्छ। which is false हो नि त। false भइसकेपछि उता हुन्छ। अब भन त 800 800 हुनुभयो के। 800 गर्दा एउटा यहाँ हुन्छ र अर्को यहाँ हुन्छ के न।
हजुर काटिँदैन रहेछ काटिने होइन त्यहाँ यो पोइन्ट र यो पोइन्ट जुदाइदेऊ भयो सर जुझाइदिने हो सर मतलब जोडा भन्न खोजेँ क्या जुत्न त कहाँ जुत्दैन यो चाहिँ अवे फ्रम ओरिजिन हुनुभयो यदि पर- होइन फल्स छ यो पनि अवे फ्रम ओरिजिन हुनुभयो फल्स भयो होइन यहाँसम्म क्लियर त्यसपछि अर्को पोइन्ट भन एक्स एक्सिसको एक्स इक्वल्स टु कति भनेछ 600 600 हो होइन ट्रु हो कि फल्स हो भन त which is ट्रु छ true ट्रु नै हो 06 फल्स हेर त ट्रु छ फल्स छ कि ट्रु छ त्यतिकै 600 त गर्दै true हो। अनि 200 फल्स छ 200 त false छ 600 200 अनि मेरो आज अवे बढी फ्रम हिसाबले ओरिजिन यस्तो जाने भयो होइन फल्स भएको कारणले कहाँ जाने भयो तल अवे जाने। फ्रम ओरिजिन जाने भयो यस्तो एउटा बाङ र अनि अर्को कति छ भन त 200 फल्स 200 हो हजुर yes sir सर 600 त 600 हो नि त? टुवर्ड्स द ओरिजिन हो ट्रु हो त्यही त उता कसरी अनि true भन्दाखेरि false भन्नुभयो हामीले त्यही लेख्यो गयो नि कुरो म त 200 True, भनेर true, get सम्झेर आएको 200 भनेर सम्झेर आएको। कभी 200 कभी होता है